प्रदेश विशेष में आज हामीसँग हुनेछन् एकीकृत समाजवादी प्रदेश एक में राई र बागमती में पांडे दल का नेता चुनिए सरकारलाई दिएको समर्थन फिर्ता धनुषा में 3000 बिगा को धान बाड़ी को भेल्ले नष्ट धान खेत बन्यो बगर भक्तपुर को 53 रोपनी सरकारी जग्गा में निजी हाउसिंग को प्लटिंग अवैध कार्य में पालिकाकै साथ र जनश्रमदान को बल में धनकुटा को चूल्हा चुली में घर घर खाने पानी को धारा जरुआ को पानी आंगन में नमस्कार म श्री पांडे ये थे प्रदेश विशेष का लागि आज का सामग्री यस बाहेक खोटांग का एक विद्यार्थीले रुखमा चढेर अनलाइन कक्षा लिएको प्रसंग हामीसँग रहनेछ हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स एकीकृत समाजवादीले प्रदेश एक र बागमतीमा संसदीय दलको नेता चुनेसँगै सरकारलाई समर्थन नरहेको जनाएको छ प्रदेश सभा सचिवालयमा पत्र दर्ता गराउँदै दुवै प्रदेशमा समर्थन नरहेको उक्त पार्टीले जनाएको हो एक नम्बर प्रदेशमा एकीकृत समाजवादी संसदीय दलको नेतामा राजेन्द्र राई चुनिएका छन् नेता चयनसँगै सरकारलाई समर्थन नरहेको पत्र प्रदेश सभा सचिवालयमा दर्ता भएको छ गठन हुँदै अल्पमतमा परेको मुख्यमन्त्री भीमप्रसाद आचार्य नेतृत्वको सरकार अब थप नैतिक सङ्कटमा परेको छ बहुमत पुग्न 47 सांसद चाहिने प्रदेश एकमा सरकारको पक्षमा एमालेका 41 जना मात्रै छन् फुटी नसकेको अवस्थामा सिङ्गो एमाले सांसदकै बहुमत देखाएर सरकार बनेकाले अब विश्वासको मत लिनुपर्नेछ गठबन्धनमा आबद्ध दलको सहमति अनुसार प्रदेशमा छिट्टै नयाँ सरकार गठन हुने एकीकृत समाजवादीका नेताको भनाइ छ एउटा नेताहरू एउटा सहमतिमा पुग्नुहुन्छ होला हैन र पहिलादेखि एउटा सांकेतिक रूपमा आएको कुरा चाहिँ अब एकीकृत समाजवादी दलबाट दलको नेता नै हुने सम्भावना बढी छ प्रदेश एकमा नेपाली कङ्ग्रेसका 21 नेकपा माओवादी केन्द्र 15 नेकपा एकीकृत समाजवादी 10 र जनता समाजवादी पार्टीका 3 गरी विपक्षी गठबन्धनमा 49 प्रदेशसभा सदस्य रहेका छन् उता प्रदेश 2मा एकीकृत समाजवादी संसदीय दलको नेतामा शत्रुधन महतो चयन भएका छन् प्रदेशसभा सदस्यको सोमबार बसेको बैठकले नेतामा महतोलाई सर्वसम्मतिले चयन गरेको हो एकीकृत समाजवादी पार्टीमा 13 जना प्रदेशसभा सदस्य छन् बागमतीमा भने मुख्यमन्त्री अष्टलक्ष्मी साक्यलाई समर्थन नरहेको सूचना प्रदेशसभा सचिवालयमा हिजै दर्ता भइसकेको छ आइतबार संसदीय दलको नेतामा राजेन्द्र पाण्डेलाई चयन गरे लगत्तै एकीकृत समाजवादीले समर्थन नरहेको सूचना प्रदेशसभा सचिवालयमा दर्ता गराएको थियो नदीको भेल खेतमा पसेपछि धनुषाको 2 गाउँपालिकामा लगाएको करिब 3000 बिघाको धानबाली नष्ट भएको छ धानबाली नष्ट भएपछि धनौजी र औरहीका किसान समस्यामा परेका छन् धनुषाको धनौजी गाउँपालिका झोजी कटैयाका सौखी मुखियाले 14 कट्ठामा लगाएको धानबाली नष्ट भएको छ 2 रोपिएको धान बगाए पनि तेस्रो पटक लगानी र मेहनत गरेका मुखियाले खेत जोगाउन सकेनन् मुखियालाई अहिले खाद्यान्न समस्या आइलाग्ने चिन्ता छ सौखी मुखिया जस्तै झोजी कटैयाकै बिल्टु कवाडीको पनि 10 कट्ठामा लगाएको धानबाली नष्ट भएको छ नदीको धार परिवर्तन भएर बालुवाले खेत समेत पुरिदिएको छ जमुनी र जलात नदीको मुहान एकै ठाउँमा मिसिएपछि यस वर्ष आएको बाढीले धनौजी र औढी गाउँपालिकामा 3000 बिघाभन्दा बढीमा धानबाली नष्ट गरेको हो पत्राचार भइसकेको छ जानकारी गराइसकेका छौँ यो बाढी यसको आएछ यो बाढी अब विपत् नै हो एउटा प्रदेश सरकारले भने संघीय सरकारसँग समन्वय गरेर मात्रै नदी नियन्त्रणको काम हुन सक्ने जनाएको छ जमुनी र अन्य खोलाहरूमा त्यहाँ हामी प्राविधिकलाई पठाउँछौँ इस्टिमेट गर्छौँ हाम्रो कति क्षमता छ र केन्द्रबाट पनि हामी डिमान्ड गर्छौँ मलखाद अभाव सुक्खा मौसममा सिँचाइको समस्या र वर्षाको बेला बाढीको पीडाले ग्रसित किसानलाई न राहतकै व्यवस्था गरिन्छ न नदीको क्षति न्यूनीकरणकै प्रयास नै
कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, झोजी कटैया, धनुषा। नेपाल भारतको सीमा क्षेत्रमा सुरक्षा व्यवस्था थप सुदृढ बनाउने निर्णय गरिएको छ। नेपाल र भारतका सीमा सुरक्षा अधिकारीको सोमबार जनकपुरधाममा सम्पन्न संयुक्त बैठकले सीमावर्ती भारतीय क्षेत्रबाट नेपालतर्फ ड्रग्सको सप्लाई बढेको र नेपालमा अपराध गरेर भारतीय क्षेत्रमा लुकेर बस्ने गरेको विषयमा भारतीय सुरक्षा अधिकारीको ध्यान आकर्षण गराएका थिए। बैठकमा अवैध सामान ओसार पसारमा थप सुरक्षा सतर्कता अपनाउने विषयमा दुवै देशका सुरक्षा अधिकारी सहमत भएका छन्। धनुषा, महोत्तरी, सिराहा र सप्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरीका प्रहरी उपरीक्षक, सशस्त्र प्रहरी उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख तथा भारतका तर्फबाट बिहारका दरभङ्गाका डिभिजनल कमिश्नर, मधुबनी जिल्लाका डिएम, मधुबनीका प्रहरी उपरीक्षक, एसएसबीका प्रमुख सहितका सुरक्षा अधिकारीको सहभागिता रहेको थियो। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट। भक्तपुरको सूर्य विनायक नगरपालिकाको नङखेलमा रहेको 53 रोपनी सरकारी जग्गा ग्रीन भिलेज हाउसिङले अनुमति बिना नै प्लटिङ गरिरहेको छ। निजी कम्पनीको जग्गा प्लटिङ गर्ने अवैध कार्यलाई नगरपालिकाले समेत सघाइरहेको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग अनुमति नै नलिई ग्रीन भिलेज हाउसिङले भक्तपुरको सूर्य विनायक नगरपालिका वडा नम्बर 9 नङखेलमा धमाधम प्लटिङ गरिरहेको छ। हाउसिङ कम्पनीले आफ्नो स्वामित्वमा रहेको 73 रोपनी जग्गा प्लटिङ गरिरहेको छ। त्यही जग्गासँग जोडिएको 53 रोपनी सरकारी जग्गामा पनि उसले बिना अनुमति नै प्लटिङ गरिरहेको हो। यहाँ भइरहेको जथाभावी प्लटिङलाई सूर्य विनायक नगरपालिकाले पनि मौन स्वीकृति दिएको छ। सार्वजनिक जग्गा ठुलो परिणाममा सरकारी जग्गा हामीले प्राप्त गर्छौँ र भोलि हामीले जुनसुकै संरचनाहरू पनि निर्माण गर्न सक्छौँ भन्ने त्यो लोभमा हामीले पनि त्यसमा चाहिँ सहमत भएका हौँ। सूर्य विनायक नगरपालिका वडा नम्बर 9 र भिलेज हाउसिङ कम्पनी बीच जग्गा सम्याउने मात्रै सहमति भएको थियो, तर नगरपालिकाबाट जग्गा सम्याउने जिम्मेवारी पाएको कम्पनीले प्लटिङ समेत गरिरहेको हो। अब यहाँ भएका जुन जमिनहरू जुन छन्, कतिपय नापीमा छुट भएका जमिनहरू पनि, त्यो नापीमा छुट भएका जमिनहरूलाई पनि होइन त्यसलाई चाहिँ आफ्नो पक्षमा ल्याउन, आफ्नो अन्तर्गत ल्याउने यो वडा कार्यालयसँगको मिलेमतोमा यो कुराहरू भइरहेको छ। काठमाडौँ उपत्यकाभित्र के कसरी जग्गा प्लटिङ गर्ने भने काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग अनुमति लिनुपर्छ। तर अहिलेसम्म भक्तपुरको नङखेलमा कुनै पनि कम्पनीले प्राधिकरणबाट प्लटिङ गर्न अनुमति लिएका छैनन्। हामी कहाँ नआएको अवस्थामा हामीले वैधानिक भन्न सकिँदैन। हामीले जब हामीले स्वीकृति दिन्छौँ त्यसपछि मात्र हामी वैधानिक भन्न सक्छौँ। अहिलेसम्म हामी कहाँ आएको अवस्था छ। ग्रीन भिलेज हाउसिङले प्लटिङ गर्दा नङखेलमा रहेको राजकुलो र खोलालाई समेत 100 मिटर पर सारेको छ। सार्वजनिक जग्गा संरक्षणको माग गर्दै स्थानीय बासिन्दाले जिल्ला प्रशासन कार्यालय भक्तपुर र सूर्य विनायक नगरपालिकामा ज्ञापन पत्र बुझाए पनि सुनवाई भएको छैन। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर। खानेपानीको दुःखमा रहेका धनकुटाको चुलाचुलीका 105 घर स्थानीय समुदायले श्रमदान गरेरै घर घरै धारा पुर्याएका छन्। जरुवा मुहानको पानी आँगनमा पुगेपछि खानेपानीको समस्या टरेको छ। धनकुटाको छथर जोरपाटी गाउँपालिकामा पर्ने चुलाचुली र बाँध बिसौनाका 105 घर उपभोक्तामा खानेपानी सुविधा पुगेको हो। यसभन्दा पहिले स्थानीय छावा खोलाको धमिलो पानी उपभोग गर्न बाध्य थिए। अहिले गाउँमा 2 किलोमिटर माथिको भूमिगत मुहान व्यवस्थित गरी घर घरै पानी वितरण गरिएको छ। पछिल्लो योजना थपिदिनु भएको चाहिँ एकदमै हामीले मुहान राम्रै ठाउँमा हेरेर होइन, मुहान पनि राम्रो ठाउँमा छ, त्यहाँ बाढी पहिरो केही आउने ठाउँ पनि छैन। यो गाउँमा दैनिक 34,000 लिटर पानीको माग रहेको छ। पानीका लागि उपभोक्ताले एक महिनामा 50 रुपियाँ शुल्क तिरे पुग्छ। पुस्तैनी पानीको समस्या टर्दा स्थानीय दङ्ग परेका छन्। बहुतै दुःख थियो, खाना हामी 16 एमएमको पाइपमा एक पाइप पानी त्यही छाकोलाको पानी जमाएर एक ट्याङ्कीमा जमाएर खान्थ्यौँ भने अहिले भन्नु त नै हामीलाई प्रशस्ती नै पुगिरहेको छ। गाउँमा खानेपानी पुर्याउन यहाँका 100 घर उपभोक्ताले 3 महिनासम्म श्रमदान गरेका छन्। निवृत्त गोर्खा सैनिकहरूको संस्थाले खानेपानी परियोजनाका लागि आवश्यक उपकरण सामग्री र प्राविधिक सहयोग गरेको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट अनलाइन कक्षा लिन खोटाङका एक विद्यार्थीले रुखमै टाँड हालेका छन् खोटाङको हलेसी तुवाचुङ नगरपालिकाको नवलपुर सिमलेमा रहेको सरस्वती माविका कक्षा दसका छात्र धनबहादुर मगरले रुखमै टाँड हालेर अनलाइन कक्षा लिन थालेका हुन् कोरोना महामारीका कारण भौतिक रूपमा विद्यालयमा पठन पाठन बन्द भएको छ घर वरपर इन्टरनेटको टावर सम्पर्क नभए पनि घर नजिकैको अग्लो रूपमा टावर देखिएपछि उनले रुखमै टाँड हालेर अनलाइन कक्षा लिन थालेका हुन् जहाँ राम्रो नेट भेटाइन्छ त्यहीँ म एउटा डेरा बनाएर पढ्छु भन्ने मेरो उद्देश्य आयो अनि त्यसपछि म यो माथि डाँडासम्म पुगेँ यो माथिल्लो डाँडासम्म त्यता पनि एकछिन आउने अनि गइहाल्ने अनि फेरि यो पल्लो गहिरीतिर गएँ यता टा ऊ नेटवर्क भएकोले राम्ररी टिप चलाएँ त्यता पनि राम्ररी दिएन अनि यताबाट घुमेर म यो डाँडामा आएर यो यो फेदमै बसेँ शीतलमा कस्तो चल्दो रहेछ यहाँ भनेर खोजिदिएँ एकचोटि सरस्वती माविले कक्षा छदेखि दससम्मको पढाइ अहिले भर्चुअल माध्यमबाट गरिरहेको छ ग्रामीण क्षेत्रमा इन्टरनेट सेवा छिटो छरितो नहुँदा विद्यार्थी र शिक्षक आजित बनेका छन् प्रदेश विशेष आजका लागि यति नै प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते Pradesh Pishes, presented by Asian Paints.